हेलो नमस्ते। आज फेरि एउटा भिडियो लिएर चाहिँ आइसकेँ। सबैजनालाई मेरो च्यानल प्रणिता गार्डनमा चाहिँ स्वागत गर्दै आजको भिडियोलाई चाहिँ अगाडि बढाइरहेको छु। आज चाहिँ मैले यो जुन प्लान्टलाई चाहिँ फ्लावर प्लान्टलाई चाहिँ देखाइरहेको छु, यसलाई चाहिँ हामीहरूले जवाकुसुम भन्छौँ भने त इङ्ग्लिसमा चाहिँ हाइबिस्कस, गुडहल, अब जुन ठाउँ हुन्छ ठाउँको अनुसारले पनि यसको चाहिँ नाम हुन्छ। अब यो फुल देखाउनुको विशेष कारण भने चाहिँ अब अहिले चाहिँ एकदमै बर्खा छ, रेनी सिजन छ। रेनी सिजनमा चाहिँ यो प्लान्ट चाहिँ एकदमै छिटो कटिङले लगाउन सकिन्छौँ अनि यो चाहिँ परेको पानीमा एकदमै छिटो सप्रिन्छ, हाँगाहरू पनि एकदमै छिटो आउँछ अनि हामीहरूले जुन छिप्पेको हाँगालाई चाहिँ कटिङ लगायो भने नयाँ नयाँ जुन पाउलाहरू आएर गमला पनि एकदमै छिटो भरिन्छ अनि यो रेनी सिजनमा चाहिँ एकदमै छिटो कटिङबाट लगाउन सक्ने प्लान्ट यो फ्लावर प्लान्ट हो। अनि यो चाहिँ एउटा पर्मानेन्ट फ्लावर प्लान्ट पनि हो। एकपल्ट लगाएपछि बार बार लगाइरहनु पर्ने पनि होइन। अनि यो चाहिँ यो पुरै सालभरि नै यो चाहिँ एउटा दुईटा भए पनि फुलि नै रहने फ्लावर हो। अनि पूजाको लागि पनि तपाईँहरूले यो फुल लाउनुभयो भने चाहिँ पूजा गर्नलाई पनि जुन फुलको चाहिँ कमी हुँदैन। अब नेक्स्ट चाहिँ छ यसलाई चाहिँ अब ब्लिडिङ हार्ट भनिन्छ। यो पनि एउटा पर्मानेन्ट फुलै हो। हेर्दामा एकदमै राम्रो सुन्दर देखिने फुल हो। यसलाई पनि हामीले चाहिँ यो बर्खामा चाहिँ यसको कटिङ लगाउन सकिन्छौँ अनि यसलाई चाहिँ यो चाहिँ अब एउटा लहरा जाने फ्लावर हो। तर हामी यसलाई चाहिँ अब जुन नयाँ नयाँ पाउलाहरू आउँछ त्यसलाई काटेर चाहिँ हामीले गमलामा लगायो भने चाहिँ सानो सानो हुन्छ। यो चाहिँ मैले हालैमा यसको कटिङ लगाएको छु अनि अहिले कटिङ लगायो भने चाहिँ नयाँ नयाँ पाउलाहरू आएर बोट पनि छिटै झ्याङ्गिहाल्छ। त्यही भएर चाहिँ अहिले जुन यो बर्खामा चाहिँ यसको पनि कटिङ चाहिँ एकदमै छिटो सर्छ। यसको पनि अब छिप्पेको हाँगालाई चाहिँ हामीले कटिङ लगायो भने यसलाई हामीले छिटै सार्न सक्छौँ अनि एउटै फुलबाट धेरैवटा फुलहरू बनाउन सक्छौँ। यो पनि एकदम सुन्दर अनि सालभरि नै फुल्ने चाहिँ फ्लावर हो। यो पनि सालभरि पनि कुनै पनि महिनामा चाहिँ यो फुलिरहेको हुन्छ। अनि तपाईँहरूले यसलाई लगाउनु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यसलाई कटिङबाट लाउन सक्नुहुन्छ। अनि तपाईँहरू कतै गएको बेलामा यसको हाँगा लिएर आएर चाहिँ घरमा यसलाई तपाईँकोमा छैन भने यसलाई लगाउन सक्नुहुन्छ। एकदमै सुन्दर, जसलाई चाहिँ ब्लिडिङ हार्ट नामले चाहिँ यो चिनिन्छ। यसको पनि कलर धेरै हुन्छ अनि भेराइटी पनि यस्तै धेरै भेराइटीहरूमा चाहिँ यो पाउन सकिन्छ। नेक्स्ट छ यो चाहिँ एक्जोरा प्लान्ट। यो पनि अहिले बर्खामा चाहिँ एकदमै छिटो सर्ने कटिङबाट चाहिँ लगाउन सक्ने फुल हो। यो पनि एउटा पर्मानेन्ट फुलै हो। यसलाई पनि हामीहरूले एकपल्ट लगाएपछि बार बार लाउने परिरहँदैन। साथै अब यसलाई चाहिँ तपाईँहरूले अहिले बर्खामा चाहिँ कटिङ लगाएर चाहिँ एउटै फुलबाट धेरै फुलहरू बनाउन सकिन्छ अनि यसको पनि धेरै कलरहरूमा चाहिँ पाइन्छ। एक्जोरा प्लान्ट पनि सालभरि नै प्रायः फुलि नै रहेको पाइन्छ यो फुल पनि। फ्रेन्ड्स, आजको मेरो यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक अवश्य गरिदिनु होला अनि तपाईँहरूको मनमा के विचार आयो त्यो पनि प्रतिक्रिया लेखिदिनु होला। अनि नयाँ जो फ्रेन्ड्स हुनुहुन्छ उहाँले त सब्सक्राइब गर्नु नभुल्नु होला।